संसद सचिवालयले कांग्रेसलाई लेखेको पत्रले पनि टुङ्ग्याएन प्रमुख प्रतिपक्ष दल कुन हो भन्ने विवाद। कान्तिपुर समाचारमा आज बाजुरालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले कहाँ कहाँ पुर्यायो क्षति। मन्त्रीहरूले नै संहिताको विरोधमा बोल्न थालेपछि प्रधानमन्त्रीले लगाए अंकुश। राष्ट्रपतिको कार्यकाल कहिले सकिन्छ भन्नेमा दलहरूको आफ्नै व्याख्या। संहिताको मर्म विपरीत भागभण्डा मिलाइदिन केन्द्रसँग मुख्यमन्त्रीहरूको हार गुहार। राप्रपामा चर्किएको अन्तर्विरोध सम्बन्धी विशेष रिपोर्ट। अन्तर्राष्ट्रियमा महिला मैत्री नीतिका लागि दबाव दिन संयुक्त राष्ट्र संघका उच्च अधिकारी अफगानिस्तानमा र खेलकुदमा टाइगर कप भलिबल प्रतियोगिताको अपडेट। नमस्कार, अब मुख्य समाचार। राष्ट्रपतिको कार्यकाललाई लिएर दलहरू विभाजित, कानुन संशोधन गर्न कांग्रेसको दबाव, सत्तापक्ष भन्छ आपसी सहमतिमै टुङ्गो लगाऊ। खर्च कटौती गर्न भन्दै मन्त्रालयको संख्या घटाएका प्रदेश सरकारलाई भागभण्डा पुर्याउनै सकस। अधिकांश मुख्यमन्त्री केन्द्रीय नेतृत्व गुहार्दै काठमाडौँमा। समस्याको एउटै समाधान खोज्ने क्रममा केन्द्रसँग चाहिँ यसको चाबी त्यही यही छ। बिना दर्ता इन्टर्नसिप गराउने कलेज र प्रतिष्ठानलाई मेडिकल काउन्सिलले थाल्यो कारबाही। स्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलवाड नगर्न आग्रह। अफगानी महिलाको अधिकारबारे राष्ट्रसङ्घको चासो। मानवीय मामिला उपमहासचिव मार्टिन ग्रिफिथ काबुलमा। महिला मैत्री नीति अपनाउन तालिबानलाई आग्रह। र खेल क्षेत्र व्यावसायिक नहुँदा खेलाडीलाई गुजारा टार्नै मुस्किल। सरकार र खेल संस्थाहरू नै उदासीन, जीवन निर्वाहका लागि विदेशी न बाध्य। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले राष्ट्रपतिको कार्यकाललाई लिएर देखिएको अन्यललाई कानुन संशोधन गरेर समाधान गरिनुपर्ने बताएको छ। प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा कांग्रेसका नेताहरूले राष्ट्रपतिको निर्वाचनलाई लिएर देखिएको कानुनी अप्ठ्यारो हटाउन ऐन संशोधन गर्नुपर्ने बताएका हुन्। त्यसका लागि सरकारले अग्रसरता लिनुपर्ने उनीहरूको भनाइ छ। 29 सम्म नयाँ राष्ट्रपति आइसक्नुपर्छ, अन्यथा ग्याप हुने भयो। र पहिले गर्ने हो भने दुईटा राष्ट्रपति पनि एकसाथ हुन सक्दैनन्। यो समस्या अहिले आएको छ। त्यसकारणले मलाई लाग्दछ यसलाई हामीले समयमा ऐनमा संशोधन गरेर संविधान अनुकूल बनाइदिनुपर्छ। संविधानसित बाजिनु भएन ऐन। राष्ट्रपतिको पदावधिसम्म रहेर बीचको 1 महिना चाहिँ होइन, 2-4 को बीचको अहिलेसम्मका अनुभव एक्सचेन्जको आधार पनि बनाउन सकिन्छ। अमेरिकन राष्ट्रपतिको त्यस्तै छ। अब यहाँ चाहिँ कानुनमै विभाजित परिस्थिति देखिया हुनाले त्यसलाई चाहिँ नि कानुनी रूपबाट चाहिँ नि व्यवस्था गर्नुपर्ने आवश्यकता छ। सत्तारूढ दलका सांसदहरूले भने राष्ट्रपतिको कार्यकालबारे उत्पन्न विवाद सामान्य भएको बताए। उनीहरूले यसलाई आपसी सहमतिमा टुङ्गो लगाउनु पर्नेमा जोड दिए। होइन, संविधान र कानुनमा कतिपय कुराहरू चाहिँ नमिलेका हुन सक्छन्। त्यस्तो अवस्थामा निर्वाचन आयोगले नेपाल सरकारसँग, राजनीतिक दलहरूसँग आवश्यक परामर्श गरेर यसको निकास दिनुपर्छ। अब संविधानले 5 वर्ष भनेपछि त्योभन्दा बढी जान मिलेन। अब यो विमर्शकै चरणमा भएको हुनाले यसलाई कसैले पोजिसन बनाइरहनु पर्छ भन्ने मलाई लाग्दैन। हामीले यसको अभ्यास खास गरी संविधानको मर्मअनुसारले अगाडि बढ्नुपर्छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आगामी फागुन 29 गते सकिने भए पनि 1 महिना अघि नै नयाँ राष्ट्रपतिको निर्वाचन हुनुपर्ने संवैधानिक प्रावधान छ। संविधान अनुसार अगाडि बढ्ने हो भने अब 17 दिनभित्र नयाँ राष्ट्रपतिको निर्वाचन गर्नुपर्ने हुन्छ। तर निर्वाचन आयोगले माघ 25 गतेको लागि राष्ट्रिय सभा सदस्य निर्वाचन तोकेकाले त्यसअघि राष्ट्रपतिको निर्वाचन हुने सम्भावना देखिँदैन। नेकपा एमालेका सांसदहरूले हत्या अभियोगमा फरार रहेका सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ नगरेको विषयलाई पार्टीसँग नजोड्न आग्रह गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै एमाले सचिव समेत रहेका सांसद रघुवीर महासेठले सांसद कोइरीलाई पक्राउ गर्न एमाले नेताहरूबाट बाधा नआउने बताए। कोइरीको मुद्दा पुनरावेदनकै क्रममा रहेकाले उनलाई अहिले नै अपराधी भन्न नमिल्ने महासेठको भनाइ छ। लक्ष्मी महतोमाथि जुन अपराधी भन्ने शब्दहरू प्रयोग भएको छ, अहिलेसम्म अदालतले लक्ष्मी महतोलाई दोषी करार गरेको छैन। शङ्काको घेराभित्र राखिएको छ।
थुन छेक गरेर अर्थात् थुनामा राखेर कारबाही गर्ने कुरा उठाएको छ। अपराधी नै हो भनेर निर्णय गरेको छैन। नवनिर्वाचित सभामुख र उपसभामुखलाई बधाई दिँदै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विगतमा सत्ता सञ्चालन गरेका दलले राज्य संयन्त्रलाई ठिलठिलो पारेको आरोप लगाए। उनले राज्य संरचना र प्रणाली सुधारको लागि अन्य दलहरूको समेत सहयोग आवश्यक पर्ने बताए। कि राज्यका संयन्त्रहरूलाई हिजो चलाए जस्तो अब चलाउन छोडिदिनुहोस्, आधा काम हाम्रो सहज हुनेछ। म यही गरिमामय संसदबाट यही भन्न चाहन्छु। आज सिडिओ आफ्नो चाहिएको छ, डिएसपी आफ्नो चाहिएको छ, एसपी आफ्नो चाहिएको छ, सबै आफ्नो चाहिएको छ। यदि त्यसै गरी तपाईँहरूलाई राज्यका विभिन्न निकायहरूमा आफ्ना मानिसहरू चाहिएको हो भने प्रणाली सुधारमा तपाईँहरूको योगदान के? नेपाली कांग्रेसका सांसद रामचन्द्र पौडेलले मुलुकको कमसल अर्थतन्त्र, भूराजनैतिक दबाव र शान्ति प्रक्रियाका बाँकी कामको पूर्णताको लागि पनि राष्ट्रिय सहमतिको जरुरी रहेको बताए। उनले देशमा संघीयतासँगै कुशासन मौलाएको र भ्रष्टाचारीहरूले दलीय संरक्षणमा मनमौजी गरिरहेको टिप्पणी गरे। देश अहिले कुशासन भोग्न परिरहेको अनुभूति हुन्छ। जतासुकै हेर्नुहोस्, कति तलदेखि माथिसम्म हामीले शासनको विकेन्द्रीकरण गर्यौँ, कहाँ कहाँ भ्रष्टाचारको पनि विकेन्द्रीकरण भएको कुरा देखिन्छ। तलसम्म यो व्याप्त भएको छ। बैठकले प्रतिनिधि सभाको नियमावली मस्यौदा गर्न 21 सदस्यीय समिति गठन गरेको छ। समितिलाई 15 दिनको समय तोकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीयता विरुद्ध अभिव्यक्ति नदिन मन्त्रीहरूलाई निर्देशन दिएका छन्। आज बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले मन्त्री परिषदमा रहेर संघीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध नबोल्न निर्देशन दिएका हुन्। उनले संघीयता विरुद्ध बोल्नु संविधानको मर्म विपरीत भएको भन्दै स्पष्टीकरणको विषय हुने बताए। मन्त्रीमण्डलभन्दा बाहिर गएर आफ्नो कुरा राख्ने अधिकार सबै राजनीतिक दललाई पनि मान्ने सदस्यलाई पनि हुन्छ, तर मन्त्रीमण्डलभित्र बसेर संघीयताको विरुद्ध, लोकतान्त्रिक गणतन्त्रका विरुद्ध बोल्ने या प्रचार गर्ने अधिकार नैतिक रूपले पनि कानुनी रूपले पनि हुन सक्दैन। म यो प्रश्न गर्न चाहन्छु। उनले विगतमा संघीय निजामती ऐन ल्याउन र अधिकार केन्द्रीकृत गर्न नदिएको भन्दै अहिलेको सरकारले त्यो बाधा हटाउने र संघीयता कार्यान्वयन हुनेमा विश्वस्त पारे। चिकित्सा शिक्षामा स्नातक गरेका विद्यार्थीले मेडिकल काउन्सिलमा दर्ता गरेपछि मात्र इन्टर्नसिप गर्न पाउने व्यवस्था छ। तर अधिकांश मेडिकल कलेज र स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूले बिना दर्ता जथाभावी इन्टर्नसिप गराउन थालेपछि मेडिकल काउन्सिलले त्यस्ता शैक्षिक संस्था र विद्यार्थीलाई कारबाही गर्न थालेको छ। मुलुकभर 25 वटा मेडिकल तथा डेन्टल कलेज र 7 वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस र बीडीएसका 2400 विद्यार्थी अध्ययनरत छन्। ती विद्यार्थीले स्नातक गरेपछि मेडिकल काउन्सिलमा दर्तापछि मात्र चिकित्सकको प्रत्यक्ष रेखदेखमा आफ्नो कलेज र प्रतिष्ठानमा इन्टर्नसिप गर्न पाउँछन्। तर काउन्सिलमा दर्ता नै नगरी विद्यार्थीलाई इन्टर्नसिप गराएको पाएपछि मेडिकल काउन्सिलले त्यस्ता शिक्षण संस्था र विद्यार्थीलाई कारबाही गर्न थालेको छ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलवाड गरेपछि कलेजका प्राचार्य, अस्पतालका निर्देशक, विभागीय प्रमुख र विद्यार्थीलाई कारबाही सुरु गरिएको काउन्सिलले जनाएको छ। उपचारमा कोहीको तलमाथि होला, उजुर बाजुर होला, त्यसो गर्दा दर्ता भएको चिकित्सक र नभएकोमा यो आकाश जमिन फरक पर्ने भयो। अब अहिले चाहिँ यो बारम्बार दोहोरिने भएको हुनाले सबै कलेजहरूलाई यदि इन्टर्नसिपको प्रमाणपत्र, परीक्षण दर्ता नलिइकन इन्टर्नसिप गराएको भए सम्बन्धित प्राचार्य, एचओडीलाई 7 दिन निलम्बन गर्ने। इन्टर्नसिप गर्ने हुन् या विशेषज्ञ चिकित्सक, स्वास्थ्य परीक्षण गर्न मेडिकल काउन्सिलमा अनिवार्य दर्ता हुनुपर्छ। तर नियम कानुनलाई व्यवस्था गरी इन्टर्नसिपको नाममा आफू खुसी बिरामी परीक्षण गर्ने र गराउने संस्थालाई कारबाहीको दायरामा ल्याउनुपर्ने मेडिकल कलेज र अस्पतालहरूकै भनाइ छ। मेडिकल कलेजहरूले गर्न नहुने कुरा या नियम थाहा नपाएर या थाहा पाइकन गर्नु सरासर गलत भन्ने चाहिँ म मान्छु। र म एज ए किस मेडिकल कलेज यस्तो कुराहरूमा हामी गर्दा पनि गर्दैनौँ र गर्ने वातावरण सिर्जना पनि गर्ने छैनौँ भन्ने अटेर गरेको जस्तो देखियो।
किनभने दर्ता नभएको चिकित्सकलाई काममा लाउँदा उपचारमा तलमाथि पर्यो भने यो हाम्रो दफा 26ले के भन्छ भने 3 वर्ष कैद र 30,000 रुपियाँ जरिमाना भन्छ उजुर पर्यो भने। हो त्यसो हुनाले बिना दर्ता काम नलगाउनु भन्ने एउटा सन्देश हो। मेडिकल काउन्सिलमा दर्ता नै नगरी जाँच्दा बिरामीको ज्यान तलमाथि भए 3 वर्षसम्म कैद सजाय र 30,000 रुपियाँ जरिवाना हुने कानुनी व्यवस्था छ। त्यसैले जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषयमा बिना दर्ता इन्टर्नसिप नगराउन मेडिकल काउन्सिलले सबैलाई सचेत गराएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। बाजुराको बीच छया गाउँपालिका केन्द्रबिन्दु बनाएर आज दिउँसो गएको भूकम्पका कारण एकजनाको मृत्यु भएको छ। भूकम्पका कारण बझाङ तथा बाजुरामा दर्जनौं घरमा क्षति पुगेका छन्। मृत्यु हुनेमा बाजुराको गौमूल गाउँपालिका 2 की जमुना रोकाया रहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। घाँस काटिरहेका बेला भूकम्पका कारण माथिबाट खसेको ढुङ्गा लागेर उनको मृत्यु भएको हो। भूकम्पबाट बाजुरामा 2 दर्जन घरमा क्षति पुगेको प्रारम्भिक विवरण आएको छ। यस्तै बझाङमा एकजना घाइते हुनका साथै दर्जनौं घरमा क्षति पुगेको छ। घाइते हुनेमा जयपृथ्वी नगरपालिका 11 का 52 वर्षीय हरिकृष्ण जोशी छन्। भूकम्पले जयपृथ्वी तथा बुङ्गल नगरपालिका र सुरमा, मस्टा, तलकोट, खप्तर छान्ना, थलारा र साइपाल गाउँपालिकाका दर्जनौं निजी घर, स्वास्थ्य चौकी तथा विद्यालयमा क्षति पुगेको जनाइएको छ। केही स्थानमा टेलिफोन सेवा समेत अवरुद्ध छ। आज दिउँसो 2:43 जाँदा 5.9 म्याग्निट्युडको भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का भारतको दिल्ली, उत्तर प्रदेश, उत्तराखण्ड लगायतका स्थानसम्म महसुस भएको बताइएको छ। गत कार्तिक 22 गते रातिको भूकम्पले डोटीमा जनधनको ठूलो क्षति भयो। भूकम्प गएको 2.5 महिना बितिसक्दा पनि घरबार विहीन भएका पीडितहरू खुला आकाशमुनि कठ्याङ्ग्रिदो रात काट्न बाध्य छन्। चिसोका कारण उनीहरूमा विभिन्न स्वास्थ्य समस्या देखिए पनि सरकारले मानवोचित बसोबासको व्यवस्था गर्न सकेको छैन। महिनौदेखि कष्टपूर्ण जीवन बाँचिरहेका पीडितलाई आज बाजुरा केन्द्रबिन्दु बनाइ गएको भूकम्पले थप कष्ट दिने निश्चित छ। डोटीको पूर्वी चौकी गाउँपालिका 5 उपरकाँडाका 70 वर्षीय मन्जिते साउदको घरमा गत कार्तिक 23 गतेको भुइँचालोले क्षति पुर्यायो। घरमा बस्न नसकिने भएपछि उनको परिवार त्रिपालमा सुत्न बाध्य भयो। हिउँदको चिसोमा त्रिपालमा रात काट्नु पर्दा उनलाई दमको व्यथा बल्झेको छ। आफ्नो जिम्मेदार छैन, 2 पैसा आउनु छैन, कहाँ जानु छैन, कहाँबाट कमाउनु सकिँदैन। त्रिपालमै रात काटिरहेकी 30 वर्षीय गर्भवती रम्बा साउदलाई पनि चिसोकै चिन्ता छ। त्रिपालमा रात काटिरहेका ज्येष्ठ नागरिक, गर्भवती महिला र बालबालिकाहरूमा चिसो बतास र हिमपात बढ्दै जाँदा रुगाखोकी, दम र श्वास प्रश्वासको समस्या देखिएको छ। नपानी केही नै खासो लागि सास सुकी यहाँ भुङ्गेर नरना उठे अब बुढा सौरा छन् उनी पनि त्यसै केही खासो खोकी लागेर रातभरि खास्दा उनी फेरि चिसो छैन, लुगा छैन, चिसो बढिरहेको छ, बस्नलाई घर छैन हामीसँग। बच्चा बच्चीहरूलाई निमोनियाले धेरै समातिसकेको छ अनि बुढापाकाहरूलाई दमको आवश्यकता बढी भएछ। अब जाडो त्यसै पानी परेको छ, हावाहुरीले पालहरू उडाइरहेका छन्। घरबार विहीन भएका भूकम्प पीडितहरूको बिचल्ली भए पनि सरकारले अहिलेसम्म भूकम्पका कारण भएको क्षतिको विवरण समेत सङ्कलन गर्न सकेको छैन। पीडितहरूको स्वास्थ्य उपचार, पुनर्स्थापना तथा जनजीवन सहज बनाउन सरकारले ढिलाइ गरिरहेको आरोप छ। 5 वर्षभन्दा मुनिका बच्चाहरू त अधिकांशको देखिया छ भने 60 वर्षभन्दा माथिका मान्छेहरूको पनि दम र यो रुगाखोकीको समस्याहरू देखिएको छ। उहाँहरूको लागि भनेर अहिले हामी रेड क्रस, लुथरन वर्ल्ड फेडरेसन, यहाँको स्थानीय संस्था CDCहरूलाई परिचालन गरेर अस्थायी आवासहरू निर्माण हुँदैछन्। कम्प्लिट भइसकेको छैन, 1 हप्ता 10 दिनमा अस्थायी आवास निर्माण भइसक्छ। त्यसमा चाहिँ अगाडि बढ्छ। थप अस्थायी आवास निर्माणको लागि पनि हामीले सहजीकरण र पहल गरिरहेका छौँ। 3वटै तहका सरकारले अल्पकालीन र दीर्घकालीन योजना बनाएर चाँडै कार्यान्वयनमा ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि मोहन शाही, डोटी। प्रमुख विपक्षी दलको नेताले पाउने सुविधाका सन्दर्भमा संसद सचिवालयले नेपाली काङ्ग्रेसलाई लेखेको पत्र विवादित बनेको छ।
सचिवालयको पत्रबाट सभापति शेरबहादुर देउवालाई प्रमुख प्रतिपक्षको मान्यता प्राप्त भएको काङ्ग्रेसका नेताहरूले दाबी गरेका छन् भने संसद सचिवालयका कर्मचारीले चाहिँ सो पत्रकै आधारमा देउवाले प्रमुख प्रतिपक्षीय दलको नेताको मान्यता नपाउने तर्क गरेका छन्। सङ्घीय संसद सचिवालयले माघ 4 गते नेपाली कङ्ग्रेस संसदीय दलको कार्यालयलाई पत्र लेखेको थियो। पत्रको विषयमा भनिएको थियो प्रमुख विपक्षी दलको नेताको सुविधा सम्बन्धमा। संसद सचिवालयले पठाएको यही पत्रका आधारमा कङ्ग्रेस नेताहरूले आफ्नो पार्टीले विपक्षी दलको हैसियत पाएको दाबी गरेका छन्। लेख्य भाषाले स्पष्ट पार्न नसकिरहेको अवस्थामा दुवै थरीले आफ्नै ढङ्गबाट व्याख्या गर्न थालेका छन्। संसद सचिवालयको पत्रमा प्रतिनिधि सभामा विपक्षी दलको नेता माननीय श्री शेरबहादुर देउवाज्यू भन्ने सम्बोधन गरिएको छ, तर प्रमुख प्रतिपक्ष दलको नेताले पाउने सुविधा के कस्तो हो भन्ने पत्रको मुख्य बेहोरा देखिन्छ। सचिवालयले पठाएको यही पत्रका आधारमा शेरबहादुर देउवालाई प्रमुख प्रतिपक्ष दलको नेता मान्न नसकिने स्पष्ट पारेको छ भने सचिवालयले पनि विपक्षी दलको सेवा सुविधा जानकारी मागेकाले उपलब्ध गराएको, तर प्रमुख प्रतिपक्ष दलको नेता तोक्ने काम सभामुखको रहेको बताएको छ। तर सचिवालयका कर्मचारीले भने यस विषयमा कान्तिपुर समाचारसँग कुरा गर्न चाहेनन्। नेपाली कङ्ग्रेसले भने संसद सचिवालयको पत्रमा देउवालाई विपक्षी दलको नेता स्वीकार गरिएको दाबी गरेको छ। संविधानमा जे कुरा स्पष्ट पारिएको छ, लेखेको छ, त्यही अनुसार गर्नुपर्ने हो। यसलाई चाहिँ संशोधन गरेर आगामी दिनमा बनाउन सकिन्छ, तर प्रमुख प्रतिपक्षी दलको नेता अथवा विपक्षी दलको नेता भन्ने एउटै व्यक्ति नै हो। सचिवालयले गर्ने पत्राचारहरूमा पनि विपक्षी दल नै लेखिएको हुन्छ। प्रमुख प्रतिपक्षी भन्ने शब्द चाहिँ यो राजनीतिक शब्द हो, संवैधानिक र कानुनी शब्द चाहिँ विपक्षी दल नै हो। त्यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले पनि विपक्षी दलको नेतामा दाबी गरेको संसद सचिवालयको भनाइ छ। नेपाली कङ्ग्रेसले सरकारलाई विश्वासको मत दिएपछि प्रमुख प्रतिपक्ष दलको नेता को हो भनेर जवाफ दिनुपर्ने दायित्व सभामुख र संसद सचिवालयकै हो। यो स्थितिमा माघ 4 गतेको पत्रले विपक्षी दलको नेता तोकेको छैन भन्ने जवाफ दिएर मात्रै सङ्घीय संसदले उम्किन मिल्ने देखिँदैन। ब्रेकपछि पुनः स्वागत छ। खर्च कटौती गर्न भन्दै विभिन्न प्रदेशले यसपटक धमाधम मन्त्रालयको सङ्ख्या घटाए। मन्त्रालय घटाएर प्रशंसा पाए पनि गठबन्धन दलबीच भागबण्डा मिलाउन नसक्दा अधिकांश प्रदेशका मुख्यमन्त्रीहरू नेतृत्वलाई गुहार्न काठमाडौँ आइपुगेका छन्। संहिता कार्यान्वयनको 5 वर्ष बितिसक्दा पनि प्रदेश नेतृत्वले अझै केन्द्रकै मुख ताकिरहेका छन्। यसैबीच आज एमालेबाट 2 र माओवादी केन्द्रबाट 1 मन्त्री थपिएसँगै गण्डकीमा सरकारले पूर्णता पाएको छ। पुस 27 गते लुम्बिनी प्रदेशको मुख्यमन्त्री बनेका लीला गिरीले 28 गते 2 मन्त्री नियुक्त गरे, तर सरकार गठनको 2 साता बित्ता समेत दुवै मन्त्रीले जिम्मेवारी पाउन सकेका छैनन्। लुम्बिनीमा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति, जसपा र लोसपाले सरकारलाई समर्थन गरेका छन्, तर मन्त्रालय बाँडफाँटमा सबैको चित्त बुझाउन नसक्दा मुख्यमन्त्री गिरी नेतृत्व गुहार्न काठमाडौँ आइपुगे। 3 जनाका बीचमा कार्यविभाजन गरिरहनुभन्दा यसको पूर्णतासँगै सबै काम सक्ने भनेर आन्तरिक छलफलमा लागेका छौँ। अलिकता विगतको भन्दा थोरै पार्टीहरूको सङ्ख्या बढी भएको हुनाले हामी छलफलमै छौँ। त्यस्तो एकदम नमिलेको कारणले यस्तो भएको भन्ने त्यस्तो केही होइन। प्रदेशमा आफ्नो तहबाट मन्त्रालयको भागवण्डा मिलाउन नसकेपछि सुदूरपश्चिममा मुख्यमन्त्री राजेन्द्र रावल पनि काठमाडौँमा केन्द्रीय नेताका घर घरमा पुगेका छन्। एमाले नेता रावलले पुस 28 गते मुख्यमन्त्रीको शपथ लिएका थिए। सरकार गठनमा 7 मतसहित निर्णायक शक्तिमा रहेको नागरिक उन्मुक्ति पार्टीले नेता रेशम चौधरी रिहाई गर्नुपर्ने मुख्य शर्त राखेपछि अप्ठ्यारोमा परेका रावलले एमाले र माओवादीबाट मन्त्री बनेका सन्तोष शर्मा र खगराज भट्टलाई अझै मन्त्रालयको जिम्मेवारी दिन सकेका छैनन्। काठमाडौँ आएपछि राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरिसकेका रावल प्रदेशको साँचो केन्द्रमा रहेको स्वीकार छन्।
लोकल लेभलमा भएका सबै दलहरू चाहिँ अहिले पनि एक ढिक्का भएर नै आएका छौँ। त्यो समस्याको एउटै समाधान खोज्ने क्रममा केन्द्रसँग चाहिँ त्यसको चाबी त्यही यहीँ छ। त्यसकारण केन्द्रसँग हामी अनुरोध वान भोइस, वान कमिटमेन्ट, वान भिजन र वान भ्यू लिएर नै हामी आएका छौँ। गण्डकी प्रदेश सरकारले पनि मन्त्रालयको सङ्ख्या 12बाट घटाएर 7मा सीमित गरेको छ। तर मुख्यमन्त्री खगराज अधिकारीलाई पनि बाँडफाँडमा सकस छ। उनले बिना विभागीय मन्त्रीहरूलाई जिम्मेवारी दिन सकेका छैनन्। प्रदेश 1ले 13 मन्त्रालय घटाएर 9मा झारेको छ भने कर्णालीले पनि मन्त्रालयको सङ्ख्या घटाउने निर्णय लिएको छ। तर मन्त्रीको भागभण्डा मिलाउन त्यहाँ पनि सकस परेको छ। मध्य प्रदेशबाट भने मन्त्रालयको सङ्ख्या घट्ने प्रतिबद्धता आइसकेको छैन। सरकार विस्तारमा ढिलाइ हुनुमा केन्द्रको मुख ताक्ने प्रवृत्तिले काम गरिरहेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा पशुपति बुढाथोकीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। प्रदेश सरकारको नयाँ कार्यकालप्रति तपाईँ कतिको आशावादी हुनुहुन्छ? जनताको आवाज। सरकार पनि एउटा खिचडी आकारको भएको कारणले अन्तिम रूपसम्म चाहिँ यो मूर्त रूपले रहन्छ रहन्न भन्ने कुरा खासै प्रदेश सरकारले काम गरेको देखिएन। उनीहरू बिच आफैमा खिचातानी भएको कारणले गर्दाखेरि अलि ड्युरेबल हुँदैन कि भन्ने जस्तो लाग्छ। प्रदेश सरकारले हाम्रो लागि केही गरे जस्तो लाग्दैन। स्थानीय सरकार र केन्द्रीय सरकार भयो भने त जति काम गर्न सकिन्छ। जनताले सोचेको जस्तो सरकारले गर्न सकोस्। जनताप्रति त्यति उत्साहपूर्ण काम पनि यो प्रदेश सरकारले गरेन। प्रदेश सरकार भनेको हाम्रो घर दैलोको सरकार हुन्। पहिलाको सरकारले पनि गरेन, अहिले पनि के गर्ला र। स्वास्थ्य अनि त्यस्तै शिक्षा अनि रोजगारमा चाहिँ ध्यान दियोस्। खै अहिलेको सरकार अब यही सरकार बनाउनु र ढाल्नुमा खिचातानी छ के राम्रो होला र। पहिला पनि विकास भएन, अहिले पनि बाटोघाटो त्यस्तै छ। अलिक शोभनीय खालको चाहिँ अलिक भएन। पहिले 5 वर्षको कार्यकालमा पनि त्यति साह्रो उचित चाहिँ भएको थिएन। अब 2 नम्बर प्रदेशको विकासको लागि केही न केही उहाँहरूले गर्नै हुनुहुन्छ। सरकार बनाइराख्ने, तुरिराख्ने, अरूसँग बनाउने, यो गर्ने त्यो गर्दा कहिलेसम्म आम जनमानसलाई ढाट्नुहुन्छ? काम गर्ने मौका 5 वर्षको लागि मात्रै हो, त्यसमा पनि उनीहरू 1 वर्ष यस्तिकै सोच्नमा वेस्ट गर्छन्। खासै आशावादी हामी छैनौँ प्रदेश सरकारप्रति। तिनीहरू सरकार गठन गर्न सकिरहेको छैन। यो प्रदेश नभए पनि हुन्थ्यो हुन त। अब अहिले के खिचडी सरकार छ? यसरी क्षति माथिबाट नै चल्नुपर्छ, रहनै हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन नेतृत्वको आचरण र कार्यशैलीबारे खरो टिप्पणी गर्ने नेतामा पर्छन्। भ्रष्टाचारका बारेमा उनले दिएको अभिव्यक्ति त सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने र क्षमतावान नेतालाई अवसर दिने बताउने उनै लिङदेनका निर्णय भने एकपछि अर्को गर्दै विवादमा तानिएका छन्। सरकारमा सहभागिता र मन्त्री छनौटको निर्णयले त उनी कुरा एउटा र काम अर्कै गर्छन् भन्ने देखाएको छ। यसै सन्दर्भमा विक्रम पाण्डेलाई मन्त्री बनाउने निर्णयका कारण अध्यक्ष लिङदेन आफ्नै पार्टीभित्र समेत विवादमा तानिएका छन्। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सर हो। रापरपाका अध्यक्ष राजेन्द्र लिङदेनले हरेक कार्यक्रममा यो कुरा दोहोऱ्याइरहन्छन्। तर यिनै लिङदेनले पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषदमा आफ्नै पार्टीबाट भ्रष्टाचारको आरोप लागेका विक्रम पाण्डेलाई शहरी विकास मन्त्री बनाए। भ्रष्टाचार विरुद्ध चर्को कुरा गर्ने तर व्यवहारमा नदेखाउने भन्दै लिङदेनको अहिले पार्टीभित्रै र बाहिर पनि आलोचना भइरहेको छ। यति मात्रै होइन, सरकारमा जाने वा नजाने भन्नेमा रापरपामा ठुलो विवाद थियो। जब सरकारमा सहभागी हुने निर्णय भयो, मन्त्री छान्ने जिम्मा अध्यक्ष लिङदेनले नै लिए। हाम्रो पार्टीको सबै अधिकार चाहिँ हामीले अध्यक्षलाई दिएका थियौँ। अब अध्यक्षले नै गर्नुभएको हो। संसदीय समितिको बैठकै बसेर अध्यक्षलाई नै यो सबै कुरा निर्णय गर्ने भन्ने हो। अब यो पार्टीले छान्ने विषयवस्तु हो, यो कुनै व्यक्तिगत विषयवस्तु होइन। अध्यक्ष लिङदेनले उप प्रधानसहित ऊर्जा मन्त्री लिँदा विक्रम पाण्डेलाई शहरी विकास तथा ध्रुवबहादुर प्रधानलाई कानुन र दीपक बहादुर सिंहलाई ऊर्जा राज्यमन्त्री छाने। मन्त्री बन्न नपाएकोमा असन्तुष्ट ज्ञानबहादुर शाहीलाई प्रमुख सचेतक बनाएर लिङदेनले थामथुम पारे। पार्टी महाधिवेशनमा कमल थापालाई सघाएका पशुपति शमशेर जबरालाई समानुपातिक सांसद बनाएर आफैलाई साथ दिएका प्रकाश चन्द्र लोहनीलाई बाहिर राखेकोमा पनि पार्टीमा धेरैले चित्त बुझाएका छैनन्। लिङदेनलाई अध्यक्ष बनाउन निर्णायक भूमिका खेलेका महामन्त्री धवल शमशेर राणा पनि
मन्त्रीको सूचीमा परेनन्। कोही न कोही पाखा लाग्नै पर्ने थियो त अब यसमा के गर्ने अध्यक्षज्यूले लाई हामीले जिम्मा दिएका थियौँ उहाँले 3 जनालाई छाड्नुभयो आफू शुद्ध यो चरणमा हामी योग्य ठहरेनौँ ठिकै छ अब आफ्नो पार्टीको काम आफ्नो क्षेत्रको काम जनताको काम गर्ने हो गरिरहेको छु। लिङ्गदेन पहिलो पटक मन्त्री भए पनि रापरपा सरकारमा सहभागी भएको पहिलो पटक होइन। विगतमा सरकारमा सहभागिताको विषयलाई लिएर लिङ्गदेनले पटक पटक प्रश्न उठाए। उनले पहिले उठाएका प्रश्न अहिले उनीतर्फै सोझिएका छन्। नेतृत्वको आलोचना गरेरै नेता बनेका लिङ्गदेनले आफैमाथि सोझिएका प्रश्नको जवाब कसरी देलान् हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा प्रकाश बम, काठमाडौँ। साँघुरो संरचनाका कारण टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा जहिले पनि भिड र निश्चित दूरी कायम हुन नसक्ने अवस्था छ। यही कारण बिरामी तथा तिनका आफन्त नै सरुवा रोगको शिकार बन्न सक्ने जोखिम छ। त्यसैले लामो प्रयासपछि सरकारले 300 शय्याको नयाँ संरचना निर्माण प्रक्रिया अगाडि बढाएको छ। सरुवा रोग जुनसुकै बेला पनि फैलन सक्छ भन्ने पाठ कोभिड महामारीले सिकाइसकेको छ। कोभिडको पहिलो उपचारदेखि पछिल्लो समय डेङ्गी लगायत रोगको समेत उपचार गर्दै आएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल भने साँघुरो हुँदा त्यहीँबाट रोग सर्ने जोखिम छ। विभिन्न समयमा नयाँ संरचना बन्नुपर्ने आवाज उठ्दै आए पनि बल्ल निर्माण प्रक्रिया बढाइएको अस्पतालले जनाएको छ। नेपाल सरकारको नीति तथा कार्यक्रममा परेको 300 शय्याको सरुवा तथा ट्रपिकल रोग अस्पतालको टेन्डर प्रक्रिया अगाडि बढिसकेको आगामी केही महिनामा यो पुरानो संरचना डिस्मेन्टल भएर नयाँ संरचना बन्ने प्रोसेसमा जाने हुनाले अहिले प्रदान गरेका सेवालाई निरन्तरता दिने विषय प्रमुख चुनौतीमा रहेको छ। 89 वर्ष अघि हैजाको उपचारका लागि सुरु भएको यो अस्पताल अहिले 100 शय्यामा सञ्चालन भइरहेको छ। 300 शय्या बनाउन सुरु गर्दा सेवा कसरी दिने भन्ने चुनौती छ। स्वास्थ्य मन्त्रालयले भने अस्थायी सेवा दिने गरी प्रबन्ध मिलाउने जनाएको छ। यस अस्पतालले उपयुक्त स्थानमा सम्पूर्ण बिरामीहरूको उपचार गर्ने प्रबन्ध मिलाउने गरी अस्पताल सञ्चालन गर्ने गरी अस्थायी रूपमा भए पनि उपयुक्त ठाउँमा प्रबन्ध मिलाउने छ। त्यसका लागि मन्त्रालयले आवश्यक मात्रामा ध्यान दिनेछ। यहाँको व्यवस्थापनले त्यही हिसाबले ध्यान दिनेछ। कोभिड जस्तै अन्य सरुवा रोगको जोखिम पनि कायमै छ। त्यसैले संरचना निर्माण सकारात्मक भए पनि जनशक्ति लगायतका अन्य सेवा सुविधाको पनि राम्रो व्यवस्था हुनुपर्ने पूर्व निर्देशक बताउँछन्। बिल्डिङको साथसाथमा त्यसलाई अस्पताल चलाउन सक्ने ह्युमन रिसोर्स हुनु पर्यो, औषधि उपकरण हुनु पर्यो, स्रोत साधनहरू हुनु पर्यो। सबै चिज भएमा यो सम्भव छ। नत्र चाहिँ अस्पताल बनाउँदैमा चाहिँ हामीले चाहिँ त्यति राम्रो हुँदैन। सरुवा रोगको उपचारका लागि निर्माण हुने संरचना सबै हिसाबले सुरक्षित हुनुपर्नेतर्फ भने ध्यान दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ। अर्थ र विकास। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक संस्थानहरूलाई खर्च घटाउन आग्रह गरेका छन्। मुलुकको आर्थिक अवस्था ठिक नभएकाले खर्च घटाएर त्यस्तो रकम पुँजी अभिवृद्धि गर्ने खालका काममा लगाउनुपर्ने उनको भनाइ छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको 57औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा अर्थमन्त्री पौडेलले मन्त्रालय र मन्त्रीहरूले मात्रै खर्च घटाएर नहुने बताएका हुन्। देशको अप्ठ्यारोमा साथ दिन सबै सरकारी निकायहरूले खर्च कटौती गर्नुपर्ने भन्दै उनले ब्याङ्कहरूको लगानी पनि अब नाफामा भन्दा उत्पादनमा केन्द्रित हुनुपर्ने बताए। विपन्न नागरिकहरूले आफ्नो भविष्यको खोजी गर्ने त्यस खालको आधार तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस हिसाबले ब्याङ्कका काम कारबाहीहरू यस दिशातर्फ अभिमुख हुनेछन् भन्ने म अपेक्षा गर्छु। त्यसै गरी उत्पादनशील क्षेत्रमा पुँजी प्रवाह गर्ने विषयलाई र त्यसका मार्फत रोजगारी सृजना गर्ने विषयलाई पनि ब्याङ्कले जोड दिनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। सोही कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले सरकारी लगानीका ब्याङ्कहरूलाई पनि मर्जरमा जान सुझाव दिए। कहीँ कतै सरकारी ब्याङ्कहरू यो आवश्यकता बुझ्नलाई पछाडि त हुनुहुन्न भन्ने हामीलाई शङ्का लागिरहेछ। त्यसले गर्दा यो आवश्यकतालाई पनि महसुस गरेर थप छलफल नेपाल सरकारसँग बोर्ड सरकारी 3टा कमर्सियल ब्याङ्कहरू हुनुहुन्छ एक आपसमा छलफल गरेर यदि वास्तविक चाहिँ आवश्यकता त्यो हो भने त्यो विषयमा पनि ब्याङ्क व्यवस्थापन सञ्चालक समिति अगाडि बढ्नु उपयुक्त हुन्छ कि जस्तो मलाई लाग्छ। गभर्नर अधिकारीले ब्याङ्कहरूबाट सहुलियत ब्याज दरमा प्रभाव भएको कर्जा उत्पादनमूलक क्षेत्रमा प्रयोग भए नभएको बारे अध्ययन गर्न लागि पनि जानकारी दिए।
भुक्तानी सेवा प्रदायक संस्था ई-सेवाले आफ्नो वार्षिक उत्सवका अवसरमा विभिन्न प्याकेज र अफर सार्वजनिक गरेको छ। आज राजधानीमा पत्रकार सम्मेलन गरी संस्थाले भोलि बिहान 9 देखि अपराह्न 4 बजेसम्मका लागि विभिन्न अफर सार्वजनिक गरेको हो, जस अनुसार बिहान 9 देखि 10 बजे अवधिमा आफ्नो बैंक एकाउन्ट ई-सेवामा लिङ्क गरेमा 140 रुपैयाँ क्यासब्याक पाइनेछ। यसैगरी बिहान 10 देखि 11 बजेसम्म डायमन्ड अफर सञ्चालन हुनेछ, जसमा एक रिवार्ड पोइन्ट सहित 7 जना भाग्यशाली विजेताले हीरा उपहार पाउनेछन्। यसैगरी ई-सेवाले मुभी आवर, होटल बुक अफर, भाउचर मेला आवर, क्यासब्याक अफर तथा मेरो सेयर अफर सञ्चालन हुने जनाएको छ। नगद रहित क्यासलेस अर्थतन्त्र निर्माणका लागि आफ्नो महत्त्वपूर्ण योगदान रहेको दावी ई-सेवाले गर्दै आएको छ। केबल टेलिभिजन व्यवसायी महासंघले आफूहरूमाथिको विभेद अन्त्य गर्न संचार मन्त्री रेखा शर्मासँग माग गरेको छ। टिभी प्रसारणमै सरकारले विभेद गरेको र विद्युत प्राधिकरणले पोल भाडा बढाएको भन्दै महासंघले आज संचार मन्त्री शर्माको ध्यानाकर्षण गराएको हो। टेलिभिजन कार्यक्रमलाई युट्युब सहित आइपीटिभीमा प्रसारण गर्न दिने, तर केबल टिभीलाई भने राष्ट्रिय प्रसारण ऐन लागू गर्ने गरिएको महासंघको भनाइ छ। कानुनलाई मानिदिनुस्, राष्ट्रिय प्रसारण अन्तर्गत जे प्रसारण गर्न पाइन्छ त्योभन्दा बाहिर प्रसारण गर्न नदिनुस्, युट्युब लगायत सबै प्रसारण गर्न यदि आइपीटीमा पाइन्छ भने पाइन्छ भनिदिनुस्, पाइँदैन भने तत्काल बन्द गरिदिनुस्, हामीलाई पनि इक्वल प्लेग्राउन्ड दिनुस्। हामीले आज घर घर गाउँ गाउँसम्म टिभी पुऱ्याएका छौँ, तर आज त्यही आइपीटीभीले बन्डलिङ गरेर जबकि उहाँसँग चाहिँ त्यो पुर्याउने उहाँसँग अधिकार छ या छैन, निःशुल्क गर्ने छ कि छैन, तर त्यो नगरिकन उहाँले हाम्रो सेवालाई निःशुल्क गर्नुभएको छ। त्यो चिजलाई तत्कालै शुल्क रूपमा परिवर्तन गरेर हामीलाई चाहिँ तुरुन्त तपाईँको चाहिँ न्याय दिलाउनुहोस्। आइपीटिभीका नाममा हुने प्रसारण रोक्नुपर्ने महासंघको माग छ। 2075मा तय गरिएको पोल भाडा नै कायम गर्न र केबल तार काट्ने तथा विद्युत आपूर्ति बन्द गर्ने जस्ता गैर कानुनी कार्य तत्काल रोक्न पनि व्यवसायीले माग गरेका छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल टी20 लिगमा 2 खेलाडी सहित 10 जना फिक्सिङमा संलग्न रहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले दाबी गरेको छ। ब्युरोका अनुसार 10 मध्ये 2 मात्र खेलाडी हुन् भने बाँकी अफिसियल्स हुन्। 2 खेलाडी मध्ये 1 नेपाली हुन्। ब्युरोले आज पत्रकार सम्मेलन गर्दै लिगमा फिक्सिङको प्रमाण फेला परेको जनाएको हो। यसअघि हिजो बुगीको भूमिकामा संलग्न रहेको भन्दै पूर्व क्रिकेटर महबुब आलम र स्पट फिक्सिङ गरेको भन्दै राष्ट्रिय टिमका सदस्य आदिल अन्सारी पक्राउ परेका थिए। दुवैजनालाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतबाट 5 दिनको म्याद लिएको ब्युरोले जनाएको छ। यी 2 सहित 10 जनामा अनुसन्धान केन्द्रित रहेको र प्रमाण सङ्कलन भइरहेको ब्युरोले जानकारी दियो। 10 मध्ये 4 नेपाली र बाँकी 6 विदेशी खेलाडी तथा अफिसियल छन्। उनीहरूको नाम भने खुलाइएको छैन। यो अनुसन्धानकै क्रममा छ, त्यसकारण चाहिँ हामी अनुसन्धानले अब हामीले फाइनल यही नै हो भनेर भन्दा पनि अनुसन्धानबाट हामीले के देखियो भन्ने हो। जस्तो तपाईँलाई कुनै मान्छेले अप्रोच गर्छ, त एउटा नो बल फाइल एउटा वाइड बल फाइल तल 5 लाख रुपियाँ दिन्छु भनेर उसले फिल्डमा गएर 1 लाख एउटा नो बल फाल्यो एउटा वाइड बल फाल्यो भनेदेखि हामीले दुईवटा चिजलाई के म्याचिङ गर्छ भने त्यो दुईवटा चिजहरू भएकै अवस्था हो। किनभने उसले जुन हिसाबको उसले इन्स्ट्रक्सन पाएको थियो उसले त्यही फिल्डमा गराइदिएपछि चाहिँ त्यो चाहिँ फिक्सिङै हो। चाहिँ 5 जना टोटल अप्रोच भएको देखिन्छ, 3 जनाले रिजेक्ट गरेको जो ग्रिन लाइनमा देखिनु भएको थियो र 2 जना चाहिँ त्यो रिपोर्ट नगरेको अवस्था चाहिँ देखिन्छ। 10 जनाको मान्छेको नामको सम्बन्धमा ती अहिले हामी तत्काल नामहरू खुलाउने अवस्थामा छैन, किनभने ती अनुसन्धानकै क्रममा छन्। पक्राउ परेका महबुबले 2 नेपाली खेलाडीलाई फिक्सिङको प्रस्ताव गरेको र एकले मात्र स्वीकार गरेको प्रहरीले जानकारी दियो। प्रतियोगिताको आयोजना साझेदार 73 स्पोर्ट्स र प्रायोजक नै फिक्सिङमा संलग्न भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको हो। एक टिम व्यवस्थापक र एक टिम म्यानेजर पनि फिक्सिङमा सहभागी भएको प्रहरीको भनाइ छ। टिम म्यानेजरको निर्देशनमा विदेशी खेलाडीले 1 इनिङ्समा निर्धारित रन बनाएको अनुसन्धानले देखाएको दाबी गरिएको छ। केही फ्रेन्चाइज टिमको आय स्रोत नखुल्नु र खेलाडीलाई दिने पारिश्रमिकको स्रोत नदेखिनुले पनि स्पट फिक्सिङ भएको आधार बलियो भएको प्रहरीले बतायो। खेलाडीहरू देशका लागि मैदानमा मरिमेटेर खेल्छन्, तर नेपालमा खेलाडीले सामान्य जीवन निर्वाह गर्न र परिवारको लालन पालन गर्न सक्ने अवस्था समेत छैन। क्रिकेट र फुटबल खेलाडीले केही रकम पाउने गरे पनि अन्य खेलका खेलाडीले 1 रुपैयाँ पनि राज्यबाट पाउँदैनन्। यही कारण दिनहुँ जसो राष्ट्रिय टिमका खेलाडी रोजगारीका लागि विदेशिन बाध्य छन्। नेपालमा फुटबल र क्रिकेट युवा पुस्तामाझ निकै लोकप्रिय छ। धेरैलाई लाग्न सक्छ यी खेलका स्टार खेलाडीले धेरै कमाउँछन्।
तर अवस्था उल्टो छ। न त यहाँ नियमित प्रतियोगिता हुन्छन्, न क्लब नै व्यावसायिक छन्, जसको असर आम्दानीमा पर्दा खेलाडीहरू वर्षेनी विदेशी रहेका छन्। गत 1 वर्षमा मात्रै 30 भन्दा बढी फुटबलर विदेशी। विभागीय खेलाडीले सीमित तलब पाउने गरे पनि प्रदेशका खेलाडीको अवस्था झनै दयनीय छ। सीमित अवधिसम्म परिवारको साथ पाए पनि त्यसपछि थपिने जिम्मेवारीले जीवन निर्वाहका लागि अन्य विकल्प खोज्नुपर्ने बाध्यता छ। म आफैले नै अर्न नगर्ने हो भने म यो ठाउँमा टिक्न सक्दैन। मैले परिवारको साथ पाउने होला नि, मैले चाहिँ सपोर्ट गर्ने टाइम हो र म आफैले इन्कम नगर्ने, एक्स्ट्रा जब नगर्ने हो भने र गेमहरू भएर गेम नजित्ने हो भने सायद मलाई पनि टिक्न गाह्रो छ। तर म जस्तै भए पनि एउटा जब एउटा छ, अर्को पनि जब भनेको रनिङ भयो, त्यो दुवै गर्न त मलाई नि गाह्रो छ। यदि त्यो दुइटै नगर्ने हो भने सायद म हुँदैन थियो होला कि हामीहरू सबै पब्लिकहरूको सिचुएसन चाहिँ खेलेर मात्र हुँदैन। अरू विकल्पै छैन। गेम खेलेर सधैँभरि अब खेल्न नि सकिँदैन। अब विकल्प भनेकै नै उयो हो, परदेश लाग्नु नै हो कि राज्यले अब खेलाडीहरूलाई राम्रोसँग उचित व्यवस्था गर्यो भने चाहिँ सहज हुने थियो। अब विदेश पलायन हुने खेलाडीहरू जति पनि भलिबल क्षेत्रको मात्रै नभएर अरू क्षेत्रको पनि गइराख्नु भएको छ। राज्यले राम्रो गरिदियो भने, सेवा सुविधा राम्रो गर्यो भने चाहिँ जोस आफ्नै देशमा खेल्ने वातावरण पनि हुन्थ्यो होला सायद। फुटबलका राष्ट्रिय खेलाडीहरूले मासिक 18,000 पाउँछन् भने क्रिकेटका खेलाडीलाई 3 वर्गमा विभाजन गरी केहीलाई 25,000 देखि 45,000 रुपियाँसम्म दिइन्छ। पुरुष खेलाडीको तुलनामा महिलाले अझै कम पाउँछन्। अन्य खेलका सङ्घहरूमा व्यावसायिकता शून्य छ। खेलाडीहरूले सरकारका तर्फबाट 1 रुपियाँ पनि पाउँदैनन्। अझ फुटबलका अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जाँदाको भत्ता पदाधिकारीले नै लिने गरेको आरोप समेत लाग्ने गरेको छ। केही स्टार खेलाडीले विदेशका लिग खेल्ने अवसर पाए पनि बाँकी खेलाडी कसरी जीवन निर्वाह गर्ने भन्ने अन्योलमा छन्। केही दिनको स्याबासी र प्रशंसा, बाँकी समय अभाव, यही नियतिमा छन् नेपाली खेलाडी। त्यो चाहिँ नराम्रो फिल हुँदो रहेछ। अब जस म्यानेज गर्न त धेरै नै गाह्रो छ। यहाँ अब जस डाइटको त परको कुरा कि अब जस डेली जीवन चलाउन नै धेरै गाह्रो छ। अब त्यही हो, लिगको टाइम बेला चाहिँ अब साथीभाइहरूसँग यता जाने उता जाने गर्छ भने अब अरू बेला त हामी प्रायः घरमै बस्ने, यत्तिकै अब जस अब टिभी हेर्ने, मुभी हेर्ने बाहेक अब एक्स्ट्रा एक्टिभिटिजलाई तपाईँले अब भन्छ प्लेयरहरू फिट बसिराख्नुपर्छ भन्छ। अब फिट बस्नको लागि पनि त अब त्यही हो, म्यानेज अनुसारको पैसा हुँदैन। सेम अब जिम गरिराख्नलाई मन्थली वाइज पछि जिम गरेर डाइट गरेर त्यो सेम म्यानेज हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ धेरै नै पछाडि नै छौँ। अन्य मुलुकलाई हेर्ने हो भने सरकारले खेल क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको हुन्छ भने नियमित प्रतियोगिता लिग भइरहेका हुन्छन्। खेलाडीले पाउने सुविधा पनि आकर्षक हुन्छ। तर नेपालमा राम्रो सम्भावना भएका कुशल खेलाडी जीवन निर्वाहका लागि दिनौँ पलायन हुँदा समेत न त खेलकुद परिषदलाई चिन्ता छ, न त सम्बन्धित सङ्घलाई। सरकारले त सामान्य सोधखोज समेत गरेको पाइँदैन। यस्तै अवस्था रहने हो भने नेपालको खेल क्षेत्र झन पछि पर्दै जाने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ किशन भण्डारी, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक छपाईको जिम्मा निजी क्षेत्रलाई दिने निर्णय कस्तो लाग्यो? ए. शिक्षामा व्यापारीकरण, बी. समयमै पुस्तक पुग्ने भयो र सी. हचुवाको निर्णय। जनमतको अन्तिम परिणाम यस्तो छ। शिक्षामा व्यापारीकरणमा 59%, समयमै पुस्तक पुग्ने भयोमा 34% र हचुवाको निर्णयमा 7%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, खेलाडीका सेवा सुविधाका विषय किन प्राथमिकतामै नपरेको होला? ए. व्यावसायिकताको अभाव, बी. सम्बन्धित सङ्घको व्यवस्था र सी. सरकारी उपेक्षा। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। टाइगर कप भलिबलमा पुरुषतर्फ विभागीय टिम APFले अपराजित यात्रा कायमै राखेको छ। तेस्रो खेलमा APFले गण्डकी प्रदेशलाई 3-1 को सेटमा पराजित गरेको हो। पोखरा रङ्गशालाको भलिबल कभर्ड हलमा पहिलो सेट APFले 25-19 र दोस्रो सेट 25-23 ले जितेको थियो। तेस्रो सेटमा भने 20-25 ले पराजित भएपछि खेल चौथो सेटमा धकेलियो। APFले 25-19 को जित निकालेपछि चौथो सेट नै निर्णायक बनेको हो। पहिलो खेलमा APFले आर्मी र दोस्रोमा पुलिसलाई पराजित गरेको थियो। लगातार 3 जित दर्ता गरेको APF 9 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ।
गण्डकीको 3 अङ्क मात्र छ। आजै भएको अर्को खेलमा नेपाल पुलिस क्लबले श्रीलङ्काको सेन्ट जोसेफ विरुद्ध 3-2 को पुनरागमन जित हात पार्यो। सुरुवाती 2 सेटमा पछि परेको पुलिसले बाँकी 3 सेटमा भने शानदार खेल प्रदर्शन गरेको हो। पहिलो र दोस्रो सेट पुलिसले क्रमशः 19-25 र 23-25 ले गुमाएको थियो, तर तेस्रो र चौथो सेट 25-23 र 25-19 ले जित्यो। पाँचौं सेटमा विभागीय टोली 15-13 ले विजय भएपछि पाहुना टोली स्तब्ध बनेको हो। पुलिसको 3 खेलमा 2 अङ्क छ, सेन्ट जोसेफको 2 खेलमा 1 अङ्क छ। यस्तै महिलातर्फ साबिक विजेता एपीएफले लगातार जित दर्ता गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा एपीएफले न्यू डायमन्डमाथि सोझो सेटमा जित हात पारेको हो। सन्तुलित देखिएको एपीएफले पहिलो खेलमा 25-15 को जित निकाल्यो। त्यसपछिको सेटमा केही चुनौती दिए पनि न्यू डायमन्डलाई एपीएफले 25-20 ले रोक्न सफल भयो। एकपक्षीय बनेको तेस्रो सेट एपीएफले 25-7 ले नतिजा आफ्नो बनायो। यो जितसँगै एपीएफले 6 अङ्क जोडेको छ। एपीएफले आफ्नो पहिलो खेलमा गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा हराएको थियो। यता न्यू डायमन्डले 2 खेल खेल्दा खाता खोल्न सकेको छैन। यस्तै अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मीले गण्डकीलाई 25-10, 25-16 र 25-16 ले पराजित गर्यो। आर्मीको पनि यो लगातार दोस्रो जित हो भने गण्डकीले अहिलेसम्म 1 खेल पनि जितेको छैन। अब राउन्ड रोबिन लिगको आफ्नो अन्तिम खेलमा एपीएफ र आर्मी तथा न्यू डायमन्ड र गण्डकी भिन्नै छन्। एसियन अन्डर 22 बक्सिङ च्याम्पियनसिपको फाइनल पुगेकी सुषमा तामाङले उपाधिको लक्ष्यका साथ रिङमा उत्रने बताएकी छन्। सदस्य सचिव टङ्कलाल घिसिङसँगको कुराकानीमा सुषमाले जितका लागि उत्साहित रहेको प्रतिक्रिया दिएकी हुन्। थाइल्यान्डको बैङ्ककमा जारी प्रतियोगिताको महिला 48 केजी तौल समूहको फाइनलमा सुषमाले भोलि उज्बेकिस्तानकी खेलाडी फाजिलोभा फार्जोनासँग खेल्नेछन्। नेपालले एसियन स्तरको बक्सिङ प्रतियोगिताको फाइनलमा स्थान बनाएको यो पहिलो पटक हो। फाइनल पुगेर इतिहास रचेकी सुषमालाई आज राखेपो सदस्य सचिव घिसिङले शुभकामना व्यक्त गरेका थिए। घिसिङले भिडियो कल मार्फत सुषमासँग कुरा गरेको र जितको शुभकामना दिएका हुन्। महिला 48 केजी तौल समूहमा सुषमाले मङ्गोलियाकी बैसेनबेल जनारगुलीलाई रेफ्री स्टप कन्टेस्ट आरएससी का आधारमा पराजित गर्दै फाइनलमा स्थान बनाएकी थिइन्। बक्सिङले 46 वर्षीय इतिहासमा प्राप्त गरेको यो सबैभन्दा ठुलो सफलता हो। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।